सङ्घीय राजधानी भन्नासाथ सुन्दर सफा र स्वच्छताको परिकल्पना गरिन्छ तर काठमाडौँको पछिल्लो रूप त्यसको ठिक विपरीत बन्दै गएको छ। अव्यवस्थित सडक निर्माण र सवारी साधनको चाप बढ्दै जानुले काठमाडौँ उपत्यकाका बासिन्दा धुलो मैले सहन बाध्य छन्। अझ भनौँ सरकारी निकाय बीच नै आवश्यक समन्वय नहुँदा विकास निर्माणका काममा ढिलासुस्ती हुँदा स्थानीय थप धुलो मैले सहन बाध्य छन्। यसमा काठमाडौँ महानगरपालिकाले समेत आवश्यक समन्वय गरेर अगाडि बढ्न सकिरहेको छैन। भूमर रोकेका छैन, भूमरले गरिरहेछ। अब अहिले जुन चाहिँ हामीले देखिरहेको थियौँ भूमर हिजो लगाएको ठाउँहरूमा अलमोस्ट ठाउँमा चाहिँ अहिले फेरि खाल्डाखुल्डीहरू आइयो र चाहिँ जसले खाल्डाखुल्डी गर्यो तिनीहरूले चाहिँ ओभरले नगरेको कारणले गर्दाखेरि त्यो ठाउँमा भूमर चल्न नसकेर अलिक कमी भएको हो। धुलो सकेर चाहिँ भूमर रोकेका चाहिँ होइन, भूमर चाहिँ खाल्डाखुल्डीमा नचर्ने भएको कारणले गर्दाखेरि खाल्डाखुल्डीको कारणले गर्दा भूमरको चाहिँ त्यो साइडतिर अलिक कम भयो, अर्को साइडमा त चलिरहेछ। वातावरण प्रदूषणका कारण मानव स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन समस्याहरू देखिने गर्छ। श्वास प्रश्वासमा समस्या, आँखा, नाक र घाँटीको जलन, फोक्सोको क्यान्सर, दम जस्ता रोगहरूको विकास भइरहेको छ। हाल नेपालमा क्यान्सरमध्ये सबैभन्दा बढी फोक्सोको क्यान्सरका बिरामीहरू छन्। मृत्यु पनि तिनै फोक्सो क्यान्सरकै बिरामीहरूको हुने गरेको तथ्याङ्कले देखाउँछ। यति डरलाग्दो तथ्याङ्क बाहिर आइरहँदा पनि काठमाडौँका वासीहरू भने धुलो धुवामै बस्न बाध्य छन्। मास्क नलगाइकन त हिँड्नै सक्दिनँ भाइ, मास्क लगाउँदा पनि अब उकुस मुकुस हुन्छ। अब दम खोकीको बुढाबुढी लिएर हिँड्न त गाह्रै हुन्छ नि त, हामीलाई त ठिकै छ नि, हामीलाई त अब ठिकै छ। कहिले काहीँ त हिँड्दा रुवा खोकी त्यस्तै हुने, धुलो छारो उडिरहेको हुन्छ, त्यही भएर नि गाह्रो हुन्छ नि त समस्या यस्तै। अब सरकारले गर्नु पनि अब हामीले गरेर भएन। अब तपाईँ देख्नुहुँदा धुलो गरेर हिँड्न सक्ने अवस्था छैन, अब मास्क नलगाइकन बिरामी हुने जस्तो कन्डिसन छ, यस्तो धुलै धुलो छ, खोइ स्थान सबले के गर्नुपर्ने, अहिलेसम्म के पल्की चालेको देखिएको छैन, अब यस्तै हो के गर्ने। काठमाडौँको वायु निकै अस्वस्थकर बनेको छ। वातावरण विभागका अनुसार काठमाडौँभित्र रहेको प्रदूषण सूचक यन्त्रमा शुक्रबार दिउँसो वायु प्रदूषणको मात्रा 155 एयर क्वालिटी इन्डेक्स EQI पुगेको देखियो। धुलोकै कारण काठमाडौँवासीले शास्ती त खेपिरहेको छ नै, सवारी चालकहरू पनि यसको मारमा परेका छन्। अनि गाडी चलाउनको लागि त अब असहज त अलिअलि हुन्छ नै होइन, अब त्यस्तो ऊ त हुँदैन। जोस् हिँड्ने पेसेन्जरहरूलाई र अब हामी यो गाडी चलाएर हिँडिराख्ने मान्छेहरूलाई चाहिँ एकदम गाह्रो चाहिँ हुन्छ, धुलोको कारणले गाह्रो चाहिँ भइरहेको छ, सबैलाई गाह्रो हुन्छ। अब जस्तो हेर्नु न, यहाँ धुलै धुलो भइसक्यो, गाडीमा यहाँ बसेको एकछिन भइसक्यो भएको छ होइन, अब गाडीहरू चलिरहन्छ, चल्दाखेरि धुलो धेरै भइरहेको हुन्छ। गत वैशाख 3 काठमाडौँ विश्वकै सबैभन्दा बढी प्रदूषण हुने सहरमा परेको थियो। काठमाडौँको यो हविगत हुँदा राजधानीसँगै जोडिएको ललितपुरको भन्ने कथा फरक छ। ललितपुर राजधानी भन्दा निकै सफा छ। त्यसो त काठमाडौँ र ललितपुरलाई भूगोलले नै छुट्याए पनि वातावरणले पनि यहाँको सीमाङ्कन गरिदिएको छ। काठमाडौँ विश्वकै प्रदूषित सहर हुनुमा मानव, भौगोलिक र प्राकृतिक जस्ता विविध कारणहरू छन्। अन्य देशको तुलनामा धेरै मात्रामा उद्योग कल कारखाना नभए पनि नेपालमा चल्ने धेरै जसो सवारी साधन पुराना छन्, जसबाट निस्कने धुवाँ मानव स्वास्थ्यमा नकारात्मक हुनुका साथै वातावरणका लागि पनि हानिकारक छ। त्यस्तै अव्यवस्थित भवन तथा सडक निर्माण पनि प्रदूषणको प्रमुख कारक तत्त्व नै हुन्। वर्षाको समयमा पानी नपर्नुलाई पनि कारण मानिन्छ। 2022 विश्वकै प्रदर्शित देशहरूमध्ये 16 स्थानमा रहेको नेपाल यस्तै अवस्था रहिरहे चाँडै नै शीर्षमा उक्लिएला भन्न सकिँदैन। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।